फेरि दौडेर देखाउँछु। मैले अहिले चाहिँ दौडेर सुट गरिरहेको छु, कतिको स्टेबल भएको छ तपाईँहरूलाई चाहिँ तपाईँ प्लिज कमेन्ट। हेलो फ्रेन्ड, वेलकम ब्याक टु माई च्यानल, आई एम शङ्कर। आज म तपाईँको लागि फेरि नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोको विशेष छ, यहाँ हेर्न सक्नुहुन्छ, गर्ने दराज एप्सबाट चाहिँ मैले चाहिँ अनलाइन सपिङ गरेको छु। यो चाहिँ भिडियो स्टेबल गराउने चाहिँ मोबाइल गिम्बल हो, यो 3 एक्सेस चाहिँ म तपाईँलाई चाहिँ आज अनबक्सिङ गरेर देखाउने छु। यो चाहिँ अर्डर गरेको चाहिँ एक हप्ताभित्रमा चाहिँ तपाईँको सामान चाहिँ तपाईँको हातमा पर्दो रहेछ। मैले चाहिँ अर्डर गरेको एक हप्तामा चाहिँ मेरो यो सामान चाहिँ हातमा परिसकेको छ। म आज तपाईँलाई चाहिँ पुरै अनबक्सिङ गरेर देखाउने छु, यसको सामानहरू कस्तो छ अनि चाहिँ भिडियो यसको स्टेबल कस्तो खालको आउँछ पुरै म तपाईँलाई चाहिँ डिटेल्समा बताउने छु। हुन्छ, हामी भिडियो सुरु गर्नुहुन्छ, प्लिज मेरो युट्युब च्यानल लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला, साथमा बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, ताकि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू अपलोड गर्ने तपाईँको साथमा आइपुग्नेछ। हुन्छ, अब हामी चाहिँ यो चाहिँ अनबक्सिङ गर्नेछौँ। हुन्छ, हामी यो प्याकेट खोल्नेछौँ, र चाहिँ त्यहाँदेखि त्यहाँ सामान हो कि होइन भनेर चेक गर्नुपर्छ। र मैले चाहिँ यो दराज एप्सबाट चाहिँ सपिङ गर्दाखेरि चाहिँ क्यासको बारेमा त्यहाँ देखाउँछ, क्यास चाहिँ मैले चाहिँ क्यास एन्ड डेलिभरी भनेर चाहिँ मैले चुज गरेको, अनि मैले चाहिँ सामान पाइसकेपछि भनेर चाहिँ पैसा दिएको। हुन्छ, हामी यहाँ खोल्नेछौँ। हेर्नुहोस्, दराज एप्सको चाहिँ यसरी सबै आफ्नो डिटेल्सहरू, आफ्नो नामहरू, ठेगानाहरू यहाँ लेखेर चाहिँ यसले चाहिँ पठाइदिएको हुन्छ। हेर्न सक्नुहुन्छ, यसरी खोल्नुहुन्छ। हेर्नुहोस् यहाँ S5b 3 एक्सेस स्टेबल गिम्बल। हेर्नुहोस्, यो छ, यसरी कागजहरू पनि धेरै छ दुइटा। यो चाहिँ यसको चाहिँ क्याटलग, कसरी चलाउने, कसरी सेटिङ गर्ने, मेनुअल क्याटलग रहेछ। मेनुअल क्याटलग चाहिँ हामीले चाहिँ राख्यौँ। यो चाहिँ यसको बिल, प्राइस बिल र ठेगाना बिल। यसको प्राइस चाहिँ 9,399 चाहिँ यसको चाहिँ प्राइस चाहिँ, र चाहिँ 900 चाहिँ यसको चाहिँ डेलिभरी चार्ज अनि हामी त राख्यौँ। हुन्छ, हामी खोल्दैछौँ। हेर्न सक्नुहुन्छ यसरी स्पोर्टमा किनेमिले यसरी सबै कुराहरू चाहिँ तपाईँलाई चाहिँ यो गिम्बलद्वारा चाहिँ आफ्नो मोबाइलमा चाहिँ यो गिम्बल चाहिँ मोबाइल फिट गर्ने अनि खेल्ने। हेर्नुहोस् यहाँ, ओरिजेन्टल एन्ड प्रोटेक्ट मोडहरू लिएको छ। अनि यहाँ चाहिँ पोखरामा फेस ट्र्याक पनि गर्दो रहेछ, आर्म्स लाइफ पनि गर्दा, टाइम स्लाइफ, ब्याट्री, अनि चाहिँ मेनुअल जुमिङ पनि रहेछ, अनि चाहिँ चार्जिङ पोर्टहरू। सामान चाहिँ आइसक्यो हातमा, खोलौँ यसको। जब यो फोनमा चाहिँ यति हेरेको छ, यो डाटा केबल भएर चार्ज गर्ने चार्जर केबल। यो चाहिँ यसको चाहिँ ह्यान्ड होल्ड चाहिँ त्यो बाँधेर चाहिँ हातमा राख्नु लागि चाहिँ यो पनि धेरै छ। यो चाहिँ सामान चाहिँ यहाँ रहेछ। हेर्नुहोस्, यो चाहिँ यसको चाहिँ यो हो 3 एक्सेस गिम्बल। यसले चाहिँ तपाईँले चाहिँ यहाँ मोबाइल राखेर आफ्नो भिडियोहरू चाहिँ सुट गर्नुभयो भने तपाईँले चाहिँ आफ्नो मोबाइलद्वारा पनि मुभीहरू चाहिँ स्टेबल तरेर चाहिँ नहल्ने तपाईँको भिडियो चाहिँ तपाईँले सुट गर्न सक्नुहुन्छ। र तपाईँले यसद्वारा नै आफ्नो मोबाइलबाट प्रोफेसनल भिडियो चाहिँ सुट गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यो ब्याट्री लेभल, हाई, मिडियम अनि चाहिँ लो। यो चाहिँ फोकसहरू, अटो फोकस अनि मेनुअलहरू अनि लो, अनि चाहिँ यो छ पावर बटन चाहिँ बिचमा रहेछ, यो पावर हो बटन चाहिँ। अनि यो चाहिँ तपाईँको चाहिँ यो चाहिँ जुम जुम इन जुम आउट। यसको चाहिँ यहाँतिर चाहिँ चार्जिङ पोर्ट रहेछ, यहाँ चार्ज गर्ने यो दिएको तारले चाहिँ यहाँ चार्ज गर्ने। र तपाईँले चाहिँ यसद्वारा नै हेरियो चाहिँ भिडियो सुट गर्ने, अन अफ गर्ने, भिडियोलाई चाहिँ क्लिक गर्ने, सुट गर्ने, अफ गर्ने। यहाँ रहेछ यो चाहिँ फोटो क्लिक गर्न मिल्यो, भिडियो सुट गर्न मिल्यो। यहाँबाट चाहिँ ज्याक पोइन्ट रहेछ यो चाहिँ, यो यसद्वारा चाहिँ तपाईँले चाहिँ आफ्नो मोबाइल पनि चार्ज गर्न पाउनुहुने भयो। यसबाट चाहिँ मोबाइल चार्ज गर्ने युएसबी पोर्ट रहेछ, यसबाट तपाईँले चार्ज गर्न पाउनुहुन्छ। र यहाँ चाहिँ ट्राइपोडको लागि पनि यो चाहिँ होल्ड दिए रहेछ। हुन्छ, अब हामी चाहिँ यसबाट चाहिँ केही भिडियोहरू सुट गर्नेछौँ, र चाहिँ कस्तो खालको चाहिँ सेकी हुन्छ कि हुन्न, स्टेबल कतिको हुन्छ, म तपाईँलाई चाहिँ भिडियो सुट गरिदिएको छु।
प्लिज मेरो युट्युब च्यानल लाइक गर्नुभएको छैन लाइक गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला ताकि तपाईँको लाइक सब्सक्राइबद्वारा चाहिँ मलाई चाहिँ मोटिभेसन मिल्छ र म यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँहरूद्वारा चाहिँ ल्याउनु हुन्छ. अब चाहिँ म भिडियो चाहिँ मोबाइलद्वारा चाहिँ सुट गर्नेछु. यसको चाहिँ कतिको चाहिँ सेकी हुन्छ कि हुन्न कतिको स्टेबल हुन्छ म तपाईँलाई चाहिँ भिडियोद्वारा नै भिडियो सुट गरेर नै मैले चाहिँ अहिले चाहिँ गिम्बलमा चाहिँ यो मोबाइल फिट गरेर चाहिँ भिडियो सुट गरेको छु. पहाडको भिडियोहरू हेर्न सक्नुहुन्छ. पहाडको भाग चाहिँ हलेको छ कि छैन म अहिले हिँडिरहेको छु. म रनिङ गरेर पनि देखाउने छु कतिको हलेको छ. तपाईँहरूले चाहिँ तल कमेन्ट गर्नु होला. यसरी नै म चाहिँ अहिले ब्याक क्यामेरा अन गरेर बिस्तारै हिँडिरहेको छु. यहाँ हेर्न सक्नुहुन्छ फुटेज भिडियो कस्तो मजाको स्टेबल भइरहेको छ. म अब रनिङ गरेर देखाउनेछु रनिङ गर्दाखेरि कतिको सेकी हुन्छ तपाईँहरूले चाहिँ हेर्नुहोला. हुन्छ म चाहिँ रनिङ गर्नेछु. हेर्नुहोस् त बिस्तारै म रनिङ गरेको छु. म चाहिँ अहिले दौडिरहेको छु. भिडियो कतिको चाहिँ सेकी भएको छ स्टेबल कतिको भएको छ तर चाहिँ कमेन्ट गरिदिनु होला. फेरि दौडेर देखाउँछु. मैले अहिले चाहिँ दौडेर सुट गरिरहेको छु कतिको स्टेबल भएको छ तपाईँहरूले चाहिँ तल प्लिज कमेन्ट गरिदिनु होला. म चाहिँ यहाँ चाहिँ स्टेबल लगाइरहेको छ. तपाईँको विचारमा चाहिँ कस्तो भइरहेको छ तपाईँ कमेन्ट गरिदिनु होला. हुन्छ धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा. लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला साथमा बेल आइकन पनि क्लिक गरिदिनु होला. यस्तो यस्तो नयाँ नयाँ भिडियोहरू तपाईँको लागि चाहिँ अपलोड गर्नेछु. हुन्छ बाई.